हेलो फ्रेन्ड्स, आज हजुरलाई म एउटा यस्तो आइडियाको बारेमा बताउन गइरहेको छु जहाँबाट हजुरले गड अफ वारलाई मोबाइलमा खेल्न सक्नुहुन्छ जसको मद्दतबाट। त्यसको लागि हामीलाई दुईटा एप्लिकेसन आवश्यक पर्छ। एउटाको नाम हो PPSPP इमुलेटर र अर्कोको नाम हो इजी अनरेयर एक्सट्र्याक्टर। हामीले एउटा जिप फाइल डाउनलोड गर्छौँ एउटा ब्राउजरबाट। कसरी डाउनलोड गर्छौँ भन्ने कुरा म सिकाउँछु र त्यो जिप फाइललाई इजी अनरेयरबाट एक्सट्र्याक्ट गरी हामीले PPSPP इमुलेटरबाट कसरी खेल्ने भन्ने कुरा मैले हजुरलाई यस भिडियोको मार्फत बताउन गइरहेको छु। यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। सो लेट्स बिगिन। Please subscribe and Ultimate Paras and click on bell icon to get amazing video notifications. गड अफ वार गेम डाउनलोड गर्नको लागि सबैभन्दा पहिला हजुरले एउटा ब्राउजर चुज गर्नुहोस्। म पहिला ब्राउजर चुज गर्छु किनकि यहाँ खासै एड्सहरू हुँदैनन्। र ब्राउजर खोलेर सर्च मेन्युमा गएर फ्री rooms.com टाइप गरी सर्च गर्नुहोस्। सर्च गरेपछि यस्तै खालको इन्टरफेस देखिन्छ। यहाँ हजुरले यस्तो टाइपको इन्टरफेस देख्नुहुन्छ। हजुरले सिलेक्ट रुम सिस्टम भन्ने माथि देखेको छ, त्योमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि हजुरले धेरै अप्सन देखाउँछ। त्योमध्ये हजुरले प्ले स्टेसन पोर्टेबल PSP भन्ने क्लिक गर्नु होला। देखाएको छ, क्लिक गर्नु होला। चुज गर्नु होला। चुज गरी चाहिँ यहाँ ABCD अल्फाबेट राखेको छ A देखि Z सम्म। कुनै पनि हजुर कुनै गेम सर्च गर्न चाहनुहुन्छ त्यही गेमको पहिलो अक्षर क्लिक गर्नु होला। म गड अफ वार गेम डाउनलोड गर्न चाहिँ G टाइप गर्छु। Gमा क्लिक गरेपछि हजुरलाई यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँ हजुरले Gबाट आउने सबै किसिमका PSP गेमहरू पाउन सक्नुहुन्छ। यहाँ हेर्दै जानुहोस्। गड अफ वार खोज्नु पर्ने छ, त्यही भएर सर्च गर्नु होला। यहाँ हजुरले सबै किसिमको गेमहरू पाउन सक्नुहुन्छ A देखि Z सम्म। यहाँ गड अफ वार चेन अफ ओलम्पस पनि रहेको छ। म गड अफ वार कोस्ट अफ स्पार्टा डाउनलोड गर्न चाहन्छु, त्यसैले यहाँ रहेको छ गड अफ वार कोस्ट अफ स्पार्टा। रेटिङ पनि दिएको छ र भोट पनि दिएको छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि नेट स्लो भएर अलि गइरहेछ। यस्तो देखिन्छ। यसो देखिसकेपछि यहाँ दुई अप्सन दिएको छ। एउटा अप्सनमा टाइम वेटिङ गर्नुपर्ने छ, एउटामा लिङ्क दिएको छ। लिङ्कमा क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गरिसकेपछि डाइरेक्ट डाउनलोड लेखेको छ, डाइरेक्ट डाउनलोडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि डाउनलोड लेखेको छ, डाउनलोडमा क्लिक गरेपछि एउटा जिप फाइल डाउनलोड हुन्छ। र जिप फाइल डाउनलोड हुन्छ। यसको स्पिड पनि धेरै राम्रो रहेको छ। गड अफ वार कोस्ट अफ स्पार्टा जिप फाइल डाउनलोड भएको छ। म पहिला डाउनलोड गरिसकेको छु, त्यसैले म फाइल मेन्युबाट खोज्छु र सुरु गर्छु। त्यो जिप फाइल खोल्नको लागि पहिला प्ले स्टोरमा गएपछि हामीले दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एउटा एप्लिकेसनको नाम हो PPSPP इमुलेटर। PSP इमुलेटर हो एउटा, जसबाट हामीले गेम खेल्छौँ। मैले पहिला डाउनलोड गरिसकेको छु, डाउनलोड गर्नु भयो। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम हो इजी अनरेयर। त्यसबाट हामीले जिप फाइललाई एक्सट्र्याक्ट गर्छौँ। EASYUNRAR यो माथि देखेको डाउनलोड गर्नु होला। डाउनलोड भयो। स्टोरी हुँदैछ, केही काम लिन्छ।
इन्स्टल गरिसकेपछि हजुरले अब त्यो एप्स खोल्नु होला जुन जेएमडेल हो त्यहाँ गएर यस्तो इन्टरफेस देखिन्छ। यहाँ हामीले अघि डाउनलोड गरेको जिप फाइल कहाँ छ त्यहाँ गएर हामीले यसलाई एक्सट्रा गर्नुपर्ने हुन्छ। यो फाइल डाउनलोडमा गएर बस्छ, त्यही भएर म यहाँ आउँछु। यहाँ हामीले गड अफ वार कस्ट अफ स्पार्टा जिप फाइल लेखेको छ 1.1 GB मा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि माथि एक्सट्र्याक्ट बटन छ, त्यो एक्सट्र्याक्टमा क्लिक गर्नुहोस् र टिक मार्कमा आउनुहोस्। टिक मार्क आइसकेपछि एक्सट्र्याक्टमा हाल्नुहोस्। एक्सट्र्याक्ट भइरहेछ। एक्सट्र्याक्ट हुने केही टाइम लाग्छ, सो नतिनु होला। एक्सट्र्याक्ट हुने बेलासम्म हजुरले कुनै पनि बाहिर अरू एप्सहरू रनिङ नगर्नु होला, किनभने एक्सट्र्याक्ट रोकिन्छ। र बाहिर पनि कुनै क्लिक नगर्नु होला, सिर्फ एक्सट्र्याक्ट भइरहेको एरियामा मात्रै क्लिक गर्न सक्नुहुन्छ। बाहिर क्लिक गरेपछि रोकिन्छ। सो एक्सट्र्याक्ट हुन दिनु होला। एक्सट्र्याक्ट फिनिस भइसकेको छ। फिनिस भइसकेपछि ब्याक आउनु होला। ब्याक भइसकेपछि एउटा फोल्डर क्रिएट भइसकेको हुन्छ एक्सट्र्याक्ट भएर। सो हामीले त्यो जिप फाइललाई हामी डिलिट गर्न सक्छौँ र एक्सट्र्याक्ट फाइल मात्रै राख्न सक्छौँ। त्यसको लागि फाइल मेनुमा जानु होला। फाइल मेनुमा गएर जुन ठाउँमा डाउनलोड भएको थियो त्यहीँ जानु होला। मेरो डाउनलोडमा छ, डाउनलोडमा गएर यहाँ देख्नुहुन्छ त्यो जिप फाइललाई फाल्दा पनि केही असर पर्दैन। सो म डिलिट गरिदिन्छु। स्पेस र माथि एउटा गड अफ वार भन्ने एउटा फोल्डर क्रिएट भएको छ, त्यो फोल्डरमा हामी गेम खेल्नुपर्ने हुन्छ। अब हामीले अर्को एप्लिकेसन डाउनलोड गरेको थियौँ जसको नाम हो पिपी इमुलेटर। त्यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ। हजुरले यहाँ माथि रहेको डटमा क्लिक गर्नु होला र मेरो अघि भएको फाइल डाउनलोडमा छ, त्यो डाउनलोडमा क्लिक गर्छु। यहाँ चाहिँ गड अफ वार कस्ट अफ स्पार्टा भन्ने अब डाउनलोड गरेको फोल्डर थियो, त्यहाँ क्लिक गरेर यस्तो खालको इन्टरफेस दिन्छ र यो गेम एक्सट्र्याक्ट भइसकेको छ र यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि गेम ओपन भइरहेको छ। यदि यसको स्पिडहरू कम रहेको छ भने प्लिज कमेन्ट गर्नु होला। म अर्को टाइम हजुरलाई यसको स्पिड बनाउने आइडियाहरूको भिडियो बनाउँछु। गेम सुरु गरिसक्यो। स्पिड बनाउनको लागि आइडियाहरू पनि छन्। तर बोर्ड मोडमा गएर स्किप बफर इफेक्टमा राख्नु होला र ग्राफिक रेजुलेसन पनि कम गर्नु होला। यदि हजुरकोमा चलेन भने, स्पिड हाई स्पिड चलेन भने त्यो मोबाइलको एन्ड्रोइड भर्जन अनुसार हुन्छ। त्यहाँ सेटिङमा हेर्नु होला, पिपीको सेटिङमा गएर हेर्नु होला। ग्राफिक रेजुलेसन कम गर्नु होला, स्पिड अफ हुन्छ। र हामी गेम सुरु भइसकेको छ। एप्स रनिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरले। सो यसरी नै हजुर गेम खेल्न सक्नुहुन्छ। र यदि हजुरलाई कुनै पनि प्रब्लम भए प्लिज कमेन्ट गरिदिनु होला। यो गेम खेल्दाखेरि स्पिड कन्ट्रोल सम्बन्धी र कुनै पनि मोबाइलमा हजुरको काम चलेन भन्ने गेमहरू केही भयो भने कमेन्ट गरिदिनु होला। मलाई यो गेम खेल्नु छैन, सो so thanks for watching my video.